हामीसँग अब विकल्प कतिवटा छन्। पहिलो विकल्प हामीसँग यिनीहरूले भ्रष्टाचार गरे पनि लुटे पनि यिनीहरूले देशमा तपाईँको आतंकवाद फैलाए पनि चुप्प लागेर बस्ने पहिलो विकल्प। दोस्रो विकल्प यिनीहरू जे पनि गरे गर्छन् व्यवस्था केही चाहिँदैन, व्यक्ति मात्र यसो हेरौँला, दुई चारजना सांसद बनाउँला, अहिले 12 करोड बन्दा 20 सिट ल्याएका छौँ, पछिल्लो पटक 50 सिट ल्याउँला, त्यसैमा जय जय भन्दै हिँडौँला भन्ने दोस्रो विकल्प। तेस्रो विकल्प छ यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए, यिनीहरूलाई सबै वातावरण खोलेर फाल्नुपर्छ, अवस्था र व्यवस्था ठिकै परिवर्तन गर्नुपर्छ। सम्भवत मलाई लाग्छ तपाईँ तेस्रो विकल्पमा राजी हुनुहुन्छ। राजी हो, राजी हो। हामी अहिले संसदमा बोलिरहेका छौँ भन्ने गर्छन्, 14 सिटका महाप्रधान छन्, किया छन्। म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अस्ति प्रधानमन्त्रीजीले भन्नुभएको छ बर्खा सकिन लागोस्, हजारौँ लाखौँ जनता सडकमा उचाल्छेर आन्दोलन गर्छु भन्नुभएको छ। मलाई अहिले पनि अचम्म लाग्छ, यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछ। विश्वमा आजसम्म सुनेको पनि छैन एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको, मैले आजसम्म न सुनेको छु न आजसम्म कसैले देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा बर्खा लाग्दैन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ, भाटोबाट लाखौँ जनता सडकमा उचालिसकेका छ। के गर्ने भन्नुहोस् तपाईँ, हामी एकैजना दुई चारजना सांसद हुने, संसद भवनमा जाने, टेबल ठोक्ने, आज यसो गरौँ भोलि यसो गरौँ भन्ने, आज यो देशमा सम्झिनुहोस् त, यहाँ यदि कोही मर्नुभयो, कसैको जीवनमा कोही बुवा आमा मर्नुभयो भने पनि क्रिया बस्नका लागि उनका छोराछोरीहरू देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ। मरेको लास पनि तपाईँको पशुपति आएर यात्रा जान पाउँदैन, छोराहरू आफ्ना सन्तानहरू पुर्ने लागि 4-5 दिन पनि लासले पर्खिने दिन आए। अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन, घर बस्नुहुन्छ। यदि यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने भए सडकमा आउन पर्छ, सङ्घर्ष गर्न पर्छ। 84 यति सिट त्यति सिट होइन, सिलगढी के गर्नु, हिजो काले प्रधानमन्त्रीको आज राते भोलि खैले केही फरक पर्नेवाला छैन। हामीले अवस्था व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, तब मात्रै उनीहरूले नयाँ पल गर्छ। आज के अवस्था छ देश, एकछिन सम्झिनुहोस्। भयभरका युवाहरू विदेश, आज मात्र मैले बिहान एउटा डाटा हेर्दै हेर्दा यो देशमा आज 1.2 विद्यार्थी र युवा गरेर 11 लाखभन्दा बढी मान्छे विदेश जान्छ। एक दिनमा मात्र 1000 भन्दा बढी मान्छेहरूले देश छोडेर जान्छ। आज शिक्षक यो देशमा शिक्षक छैन, राजनीतिज्ञ आज राजनीतिज्ञ जस्तो छैन, अदालत आज अदालत जस्तो छैन, सेना प्रहरीको त कुरा के गर्नु, नेपाल प्रहरीले 1 वर्षमा मात्रै 12000 भन्दा बढी जागरी छोड्दैछन्। सिर्फ यो देशमा तस्कर भ्रष्ट, यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन। अनि हामी भन्ने 84 हामीलाई 20 वटा सिटहरू देऊ भन्ने के फरक पर्छ? आज ज्ञानेन्द्र साईले भोलि अर्को कोही राजेन्द्र आउला, भोलि करेन्द्र आउला, हिजो कोही के आज हामी छौँ, परिवर्तन के भयो जनताको जीवनमा, के परिवर्तन भयो? हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ, कोही अन्यायमा परेको मान्छेलाई न्याय दिन सक्यौँ, कोही बाली आधार काण्ड खाने मदरले पाल्दा बाबा भटनालाई थुन्न सक्यौँ, सकेनन्। सानालाई एम, ठुलालाई एम, यो परम्पराको अन्त्य गर्न आवश्यक छ। आज कसले कति संसदमा सिट ल्याए, कसले 84 बहुमत ल्याउँछ, के उनीमा बहुमत ल्याएर केही फरक हुन्छ? त्यही भएर आज पनि हामीले भनेका छौँ यो बुद्धको जन्मभूमि देश हो, यो वैदिक सनातनको देश हो,
यो 81% हिन्दू 9% भन्दा बढी बुद्धिस्ट 3% भन्दा बढी किराँतहरूको देश हो यो वैदिक सनातन साहित्य हिन्दू राष्ट्र हो भन्छन् हामीलाई अतिवादी रे अतिवादी भने कस्तो हुन्छ थाहा छ अर्काको घरमा गएर ढुङ्गा हालेको अतिवादी त आफ्नो घरमा कसैले ढुङ्गा हाल्न आउँछ भने ए ढुङ्गा नहाल्न है यसलाई रोकथाम गर्नुपर्छ भन्ने अतिवादी आज हाम्रो देशको गौ वंशको हत्या गरेर खान मात्र होइन खुलम खुला चुनौती दिएर भिडियो पोस्ट गरेर 77 जिल्लामा काट्छु भनेर दम देखाएका छन् अनि हामीले यो गौ वंशको हत्या नगर है यो 81% हिन्दू झन्डै 100 97% वैदिक सनातनको आस्थाको कुरो मात्र होइन यो देशको राष्ट्रिय चुनाव पनि हो कानुनले पनि वर्जित गर्छ त्यसो नगर भन्दाखेरि हामी अतिवादी हामी अतिवादी होइनौँ गौ वंशको हत्या गर्ने आतंकवादी हुन् आतंकवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ त्यहाँको हुनाले म आज भन्न चाहन्छु भन्ने गर्छन् बेला बेला प्राणी त हो एउटा जनावर त हो खान पर्छ भनेर वचन लगाएछ तिमीहरूलाई खुला चुनौती छ तिमीहरूको फाटा अमेरिका बाहु बढाउ त्यो अमेरिका तिमीहरूलाई भन्ने गर्छ बेला बेला के भन्छ भने गाई मारेर कसैले हत्या गर्यो भने उसलाई जेल हाल्यो भने मानव अधिकारमा के हुन्छ ती मानव अधिकारलाई सोध्न चाहन्छु म अमेरिकाको राष्ट्रिय पक्षी बाइडी गयो अमेरिकाको राष्ट्रिय पक्षी बाइडी गर्नलाई मार्नु त टाढाको कुरो हो उसले लगाएको गुण मात्र सालियो भने 3 वर्ष जेल $5,00,000 जरिवाना अमेरिकाले दिलाउँछ त हाम्रो देशको गौमाता मार्न पाइन्छ टाढा जान पर्दैन यही हाम्रो देश छिमेकमा जानुहोस् चीन चीनको राष्ट्रिय जनावर पान्डा हो पान्डाले मास खान्छ पान्डालाई सिस्कायो भने 10 वर्ष जेल सजाय यदि पान्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चीनले लेखेको छ कानुनमा अनि हाम्रो देशमा प्रष्ट लेखेको छ गौ वंशको हत्या गर्ने गाई माताको हत्या गर्नेलाई 3 वर्षको जेल सजाय हुन्छ यो कानुनमा लेखेको छ र यिनीहरूलाई कारवाही गर्नपर्छ यदि सरकारले कारवाही गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीले समाएर उठाउँछन् गृहमन्त्रीलाई हामीले यो आन्दोलन किन गर्यौँ केका लागि गर्यौँ यत्रो लाखौँ जनमानस किन ल्यायौँ भने अति गर्नु अत्याचार नगर्नु यसो भ्रष्टाचारी पौडे जस्तो गर्ने हामी पनि हो है पौडे कि क्या हो भनेर यसो यसो दिमागले हो कि क्या हो भनेर हेऱ्यौँ जब जब आफ्ना नेताको नाम हुन्छ तब तब पछाडि व्यापारीलाई एयरपोर्टको प्लेन चढेको बेला समाउने सक्ने प्रहरी व्यापारीलाई एयरपोर्टको प्लेन चढ्दै गर्दा समाउने प्रहरी हस्पिटलमा बिरामी हुँदाखेरि सैयाबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा मियाउ गरेर गएछ भित्रपट्टिका हजुरको त बालीबाट जग्गा परेको गाना यसो नाम सुने त्यो सर यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिनु हजुर भनेर घुरा टेकेर आउने यो गृहमन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ कानुन सत्तालाई हामीले संसदमा मात्र आवाज होइन सडकमा पनि आवाज उठाउँछौँ भ्रष्टाचारका विरुद्ध गौ हिंसाका विरुद्ध आज 36,000 जनप्रतिनिधि पालिरहेछौँ 884 जना सांसद पालिरहेछौँ 9 वटा छोटे राजा पालिरहेछौँ यो एउटा राजा भन् छोटे राजा हजारौँ छोटे राजा भन्दा एउटै राजा कायम छ भनेर हामीले माग गरिरहे यो आन्दोलन आज सुरुवात मात्रै आदरणीय मेरा साथीहरू मैले धेरै लामो बोल्नुपर्छ भन्ने लाग्दैन तपाईँहरूको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो आज 74% क्रिस्चियन भएको देश नेदरल्यान्ड क्रिस्चियन राष्ट्र हुने 94% वैदिक सनातन भएको देश बुद्ध सहितको हिन्दू किराँत हिन्दू अधिराज्य किन नहुने यसको फेरि बेला बेला गर्ने सुन्छु म लमक्क टिका लाउँछन् यहाँबाट अनि पूजा पनि गर्छन् कहिले कहिले यसो देख्छु पशुपतिनाथ र पाथिवरातिर कुदिया देख्छु टिका लाउँछन् जब हिन्दूहरूमाथि अत्याचार हुन्छ जब हिन्दू धर्ममाथि धावा बनिन्छ त्यतिखेर अब बोल्नु हुँदैन मुक्ता पकटाल्छ तिनीहरू हिन्दू होइनन् आज त्यस्तै हिन्दूले गर्दा यो देश बर्बादीतिर गएको छ यति भन्दै म टाढा सक्न लागि मैले लामो बोल्नुपर्छ भन्ने मलाई लाग्दैन अरू नेताहरू हुनुहुन्छ वरपर तलका दाजुभाइहरूले सङ्घीयता खारेजका लागि अब उठ्ने बेला भएको छ
हामी 884 जना सांसद पाल्न सक्दैनौ, यसलाई खारेज गर्न पर्छ, यो खारेज गर्न पर्छ, एक दुई दिन यसको साथ हामी जानुपर्छ, हामी पाल्न सक्दैनौ। हामीले अहिले पनि यो देशमा बिजोग छ, 300-298% जनताले कर तिरे भने केही पनि पाउँदैन, त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ युवाहरूलाई संसदबाट चुनेको प्रधानमन्त्री होइन, जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई, त्यो हामीलाई थाहा छ। हामीलाई राष्ट्रपति होइन, हामीलाई राजा चाहिन्छ, राष्ट्रपतिले देश र यति भन्दै भ्रष्टाचार दुर्नीतिको विरुद्धको यो आन्दोलन कायम राखौँ। ओर पर तलका साथीभाइहरू एकछिन हात उठाउँदा खै कतिको जोस छ, आवाज आएन, यति आवाजले त हुँदै हुँदैन, राष्ट्रपति।